नमस्ते। प्रत्येक व्यक्ति र आफ्नो परिवार जीवनमा सम्पन्न, सुखी, सफल, सन्तुष्ट, खुसी र दीर्घायु बन्न चाहन्छ। हरेक बुबा आमाले आफ्ना नानीहरूलाई राम्रो लगाउन, खान, शिक्षा दिने प्रयास गर्छन्, तर भने जस्तो सजिलो र सम्भव छैन। अब आफू र आफ्ना नानीहरूको लागि छुटाउनै नहुने सूत्र प्रस्तुत गर्दैछु। सुरुदेखि अन्तसम्म नछुटाइकन हेर्नुहोला। यहाँनिर तपाईहरूले देख्नु भएको छ, बचतको विकास, जीवधनको सुरक्षा र शिक्षा, नानीहरूको शिक्षा। आइमी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइमी बाल उमङ्ग चाइल्ड मनी ब्याक प्लान ल्याएर आएको छ। यदि 20 वर्षे बिमा गरेमा अथवा बचत गरेमा मानौ कि बच्चा बिमित बिमा गर्ने मान्छे 1 वर्षको छ, जन्म मिति पनि यही छ, 25 गते वैशाख 2078 सालमा यो नानी जन्मिएको रहेछ। प्रस्तावक बुवा अथवा आमा राख्न सकिन्छ, मानौ कि 26 वर्षको छ। अब एउटै किस्ताले बच्चा र बुवाको अथवा बच्चा र आमाको कसरी बिमा हुन्छ त, अथवा कसरी बचत हुन्छ त, त्यो कुरा म सिकाउन गएको छु। मैले यहाँ 3 जना व्यक्तिलाई उभ्याएको छु। क भन्ने व्यक्ति भनेको चाहिँ जो बचत गर्नुहुन्न, बिमा गर्नुहुन्न। मानौ कि उसँग पैसा हुन पनि सक्छ, नहुन पनि सक्छ, मानिएको छ है, यो छ नै भन्ने छैन भने त गाह्रो भइहाल्छ। उसँग 50 लाख एकमुष्ट ब्याङ्कमा बचत गर्छ मानौ। अब उसँग फेरि पनि भन्दैछु, नहुन पनि सक्छ कसँग। तर खले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो र बच्चाको लागि, विशेष बच्चाको लागि बचत गर्छ, बिमा गर्छ। अब खलाई चाहिँ मैले प्रस्तावक, बिमा भाषामा प्रस्तावक अथवा बुवा अथवा आमा हुन्छ भने एकजना, ग चाहिँ बिमित अथवा बच्चा, यसरी हामीले बुझ्नुपर्छ। अगाडि पनि भनिसकेको छु। अब यहाँनिर चाहिँ कलाई जस्तो 50 लाख हुनुपर्छ भन्ने छैन। थोरै थोरै गरेर हामीले नानीहरूको लागि र आफ्नो लागि ऋण काटेर भए पनि थोरै थोरै हामीले बचत गर्न सिक्नुपर्छ। मानौ कि यहाँनिर 2,62,000 वार्षिक बचत गर्छ। कसले गर्छ त भन्दाखेरि खले गर्छ। कसको लागि गर्छ भन्दाखेरि बच्चाको लागि, गको लागि गर्छ। तर उसले बोल्न चाहिँ कबोल चाहिँ कति गरेको छ, अथवा बिमाको उसको बोली कति छ त, कबोल रकम अथवा सम एजर्ड भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ कति छ भन्दाखेरि 50 लाखकै बोलेको छ। बिमा भाषामा 50 लाखको बिमा गर्नु भनेको 50 लाख एकमुष्ट निकाल्नु होइन, त्यसलाई किस्ता गरेर 20 वर्षे योजनामा वर्षै पछि 20 चोटि हामीले तिर्नुपर्ने हुन्छ। 50 लाखको बोल्दाखेरि 50 लाख पर्छ त, पर्दैन नि। 2,62,000 उमेरको आधारमा भए पुग्ने रहेछ वर्षै पछि। हामीले यो कुरा बुझ्नुपर्छ। अब हेर्नुहोस्, यहाँनिर क ले पाउने सुविधा र ख अनि उसको बच्चाले पाउने सुविधामा आकाश पातालको फरक पर्छ। यो कुरा चाहिँ म तपाईहरूलाई सरसर्ती सेयर गर्दै जानेछु। पहिलो वर्ष 2,62,000, दोस्रो वर्ष 2,62,000, तेस्रो वर्ष त्यति नै, जम्मा 7,86,000 जम्मा भयो। 3 वर्ष पछाडि अथवा 36 महिना पछाडि व्यावसायिक कर्जा 50% लिँदा हामीले 50 देखि 90% लिन सक्छौँ। सजिलोको लागि यहाँ 50% छ। 50% भनेको आधा, यो जम्माको आधा लिँदाखेरि 3,93,000 आयो। हामीले किस्ता चाहिँ तिर्दै जानुपर्ने हुन्छ वर्षेनी हामीले यसरी नै 2,62,000 को दरले तिर्दै जानुपर्ने हुन्छ। अब 100/10 भनेको 100 मा 10 नाफा कमाउँदा मासिक 3,93,000ले 39,300 कमायो। अब यो मासिक छ भने वार्षिक 12 गुणा, यसलाई 12 ले गुणा गरिन्छ। यहाँ हेर्नुहोस्, यसलाई 12 ले गुणा गर्दाखेरि 4,71,600। यसरी नै हामीले कमाउँदै जाँदाखेरि 17 वर्षसम्म
17 वर्षसम्म हामी कमाउँदै जान्छौँ। 17 3 20 हुन्छ, यहाँ 3 छ है, 3 वर्ष 20 हुन्छ, 20 वर्ष 1जना। 17 गुणा 4,71,600 भनेको 80,17,200 हामीले कमाइयो 17 वर्षसम्म। अब कर्जाको वार्षिक ब्याज दर भनेको 9.5% भनेको 95 पैसा, 1 रुपियाँ पनि पर्दैन। हामीले अब यो ऋण लिँदाखेरि सस्तो ब्याज पनि पर्दो रहेछ। अब 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ पर्दैन रहेछ, एकदमै सस्तो ब्याज, कुनै धितो पास गर्नु पर्दैन, सेवा शुल्क कुनै हामीले तिर्नु पर्दैन, मात्रै 20 रुपियाँको टिकट टाँसिन्छ, अरू केही पनि हामीले तिर्नु पर्दैन। तर अरूतिरबाट हामीले ऋण लिँदाखेरि 5%, 5 लाख लियो भने 5% हुनु 25,000 सेवा शुल्क भनेर काटिन्छ। यहाँ त्यस्तो छैन, हामीले सहकारी ब्याङ्कहरूबाट लिँदाखेरि सेवा शुल्कहरू काट्न सक्छ, यहाँ छैन आफ्नो नियमअनुसार। अब वार्षिक ब्याज दर भनेको 3,93,000 गुणा 9.5% भनेको 37,335 पर्यो। वार्षिक यति पर्यो भने हाम्रो वार्षिक कति छ हेर्नुहोस् त, 4,71,600। ऋणको ब्याज तिरेर पनि हाम्रो धेरै बच्छ, हामीले किस्ता अर्कोचोटिको किस्ता पनि हामी तिर्न सक्छौँ। अब त्यस्तै गरेर यो वार्षिक ब्याजलाई मासिकमा ल्याउनको लागि 12ले भाग गरिएको छ। मासिक ब्याज चाहिँ 3,112 छ, हाम्रो मासिक नाफा चाहिँ 39,300। हेर्नुहोस्, अब यो मासिक नाफाबाट मासिक ब्याज तिरेर पनि हाम्रो बस्न सक्छ। यो एउटा सजिलो उपाय छ, एकदमै सजिलो सस्तो ब्याजमा हामी व्यापार गर्न सक्छौँ। जुनसुकै खालको व्यापार पनि हामी गर्न सक्छौँ, चिया पसल, सागसब्जी पसल, फलफुल पसल, किराना पसल, होटल, जे पनि हामी गर्न सक्छौँ। हामीले यो ऋण नखाँदा पनि पाइन्छ। त्यस्तै अर्को एकदमै फाइदाजनक कुरा पनि फेरि म यसैमा जोडेर तपाईँहरूलाई देखाउने छु। अब एकदमै गजबको कुरा हामीले सिकौँ। हाम्रो योजना भनेको 20 वर्ष योजना छ। 20 वर्ष बिमा अवधि अथवा योजनामा चाहिँ योजना 20 वर्ष सकिनुभन्दा 4 वर्ष अगाडि भनेको 16 वर्ष पछाडि वर्षे नि हाम्रो चाहिँ 20% फिर्ता हुँदै जान्छ। भनेको हाम्रो मूल रकमको बिमाङ्क, मूल रकम भनेको बिमाङ्क अथवा चाहिँ सम एजर्ड भन्छ, मैले अगाडि भनिसकेको छु। 50 लाख हामीले जम्मा गरेको होइन है, 50 लाखको चाहिँ 20% भनेको 10 लाख फिर्ता हुन्छ। यसको न कुनै ब्याज तिर्नुपर्छ, न झन्झटिलो छ। यसलाई तपाईँले जग्गामा लगाउनुहोस् या त तपाईँले कसैलाई ब्याजमा दिनुहोस्। कसैलाई ब्याजमा दिँदा नउठ्न सक्छ। यसलाई सिधै लगेर तपाईँले ब्याङ्कमा मुद्दती खातामा जम्मा गर्नुहोस्, फिक्स्ड डिपोजिट गर्नुहोस्। 11% को दरले 1,10,000 वर्षे नै कमिन्छ। भनेपछि अब यो 10 लाखले कति वर्ष कमाउँछ? 4 वर्ष। 16 4 त 20 भयो नि, माथि 16, यो 4 ले 20 वर्ष योजना छ। 4 गुणा कमायो, 4 गुणा 1,10,000 भनेको चाहिँ 4,40,000। फेरि अर्को वर्ष लगत्तै कमिन्छ। अर्को वर्ष हामी किस्ता चाहिँ तिर्दै जान्छौँ। अर्को वर्ष भनेको फेरि त्यति नै फिर्ता भयो, त्यसले वार्षिक त्यति नै कमायो। तर 3 वर्षसम्म कमायो यसले चाहिँ। 17 3 20 हुन्छ, माथि 17 अनि 3 20 वर्ष योजना हो। 3 वर्षसम्म 3,30,000 भयो। अब त्यस्तै गरेर अर्को वर्ष 18 वर्ष पछाडि फेरि त्यति नै फिर्ता भयो, वार्षिक त्यति नै कमाइ भयो, माथि जस्तै। तर यसले चाहिँ 2 वर्षसम्म, किन भन्दाखेरि 18 19 20 हुन्छ नि त, 20 वर्ष योजना छ भनेपछि 2,20,000 यसले कमायो। अब अर्को वर्ष भनेको 19 वर्ष पछाडि फेरि त्यति नै फिर्ता भयो, वार्षिक त्यति नै कमायो। तर यसले चाहिँ 1 वर्षसम्म मात्रै कमाएको हुनाले 1,10,000। अब हाम्रो चाहिँ कति कमायो? पहिलो फिर्ताले 4,40,000, अर्कोले 3,30,000 भनेको 7,70,000, अर्कोले 2,20,000 भनेको 9,90,000, फेरि अर्को अन्तिमकोले चाहिँ 1,10,000। जम्मा गर्दा हाम्रो 11 लाख त त्यत्तिकै कमायो। तर हामीले पोलिसी थाहा पाइएन र जानिएन बुझिएन भने हाम्रो यो 11 लाख कमिने जुन बाटो छ यो त्यत्तिकै गुम छ।
यसको अर्थ के हो त भन्दा हामीले 50 लाखको कबुल गरिएको छ, सम एजर्ड छ अथवा सम्झौता छ, 20 वर्ष पछाडि त्यसले त्यति नै कमाउँछ भनेको 50 लाखले 50 लाख नै हामीले बोनस कमाउँदाखेरि 1 करोड हुन्छ। तर 50 लाखको 3 गुणा भन्दा माथि हामी कसरी कमाउँछौँ भन्ने सूत्र मैले तपाईँहरूलाई सिकाउँदैछु। यो एकदमै ध्यान दिनु होला। बुझ्नु भएन भने मलाई फेरि सोध्न सक्नुहुन्छ। 20 वर्षपछि हामीले कति पाउँछौँ त? 20%, 20%, 20%को दरले 4 चोटि हामीले 80% भनेको 10 लाख, 10 लाख, 10 लाख, 10 लाख भनेपछि 4 चोटि 40 लाख पाइसकेका छौँ। हाम्रो जम्मा हुने भनेको 50 लाख हो। भनेपछि 80% पाइसक्यौँ भने अब बाँकी 20% भनेको चाहिँ 10 लाख, 10 लाख अनि 50 लाखले कमाएको बोनस हामीले पाउँछौँ। 10 लाखको 10 लाख अनि बोनस भनेको 50 लाखले त्यति नै कमाउँछ 20 वर्षमा, अथवा योभन्दा माथि कमाउँछ। मैले चाहिँ 50 लाख राखिदिएको छु। टोटल गर्दाखेरि 10 लाख र 50 लाख टोटल गर्दा 60 लाख अन्तमा हामीले पाइयो। अब हामी जोडौँ। व्यवसायबाट नाफा 80,17,200 यो उतापट्टि अगाडि हामीले निकालिसकेका छौँ। फिर्ता रकम अघि पनि भने 10 लाखको दरले 4 चोटि 40 लाख। ब्याङ्कबाट ब्याज कमाउँदा हामीले चाहिँ 11 लाख। साधारण ब्याजको दरले मैले निकालेको छु। मिश्रित ब्याजको दरले हामीले निकाल्ने हो भने 11 लाखभन्दा धेरै माथि हुन्छ। अन्तिममा बिमा फिर्ता 60 लाख जुन यहाँ भर्खरै हामीले निकालेका छौँ। यो टोटल गर्दाखेरि यो सबै हामीसँग भएको पैसा हो। ब्याङ्कमा भएको पैसा, नाफा कमाएको पैसा, ब्याज कमाएको पैसा र अन्तिममा हात परेको पैसा सबै जम्मा गर्दाखेरि हामीले जम्मा हातमा चाहिँ 1,91,17,200 हामी कमाउन सक्छौँ। यसको अर्थ के हुन्छ भने हामीले 50 लाखको कबोल गरेर हैन, थोरै थोरै गर्दै हामीले 2,62,000 को दरले थोरै थोरै गर्दै जम्मा गर्दै जाँदाखेरि 20 वर्षमा बीचमा ऋण लिएर व्यवसाय पनि गर्दा र बीचबीचमा फिर्ता भएको पैसा चाहिँ ब्याङ्कमा राखेर ब्याज खाँदाखेरि हामी लगभग 50 लाखको हामी कति कमाउँछौँ त? लगभग 2 करोड, झन्डै 4 गुणाको मालिक हाम्रो बच्चा हुन्छ अथवा हामी हुन्छौँ। हामीले 50 लाखको गर्नुपर्छ भन्ने छैन। हामीले 10 लाखको पनि गर्न सक्छौँ, 5 लाखको पनि गर्न सक्छौँ, हामीले 15 लाखको पनि गर्न सक्छौँ, 1 करोडको पनि गर्न सक्छौँ। हाम्रो आय स्रोतको आधारमा हाम्रो आवश्यकतालाई महसुस गरेर हामी जतिको पनि बचत गर्न सक्छौँ। यस्तै तपाईहरूले अरू पनि लागेको जिज्ञासाहरू अरू केही छ भने यहाँ फोन नम्बर छ, सम्पर्क गर्न सक्नुहुनेछ। हामीले 50 लाखको कबोलबाट 2,62,000 को दरले वर्षेनी बचत गर्दै जाँदाखेरि हामीले कसरी 4 गुणाभन्दा माथि 50 लाखको लगभग 2 करोडसम्म हामी कसरी कमाउन सक्छौँ? 5 लाखको मात्रै हामीले कबुल गरियो भने थोरै थोरै बचत गर्दाखेरि हामीले 5 लाखको 4 गुणासम्म हामीले कसरी कमाउन सक्छौँ भन्ने कुरा त सिकिसकेका छौँ। त्यति मात्र होइन, अन्य सुविधाहरू पनि हामीले जान्नुपर्ने हुन्छ, उति नै फाइदाजनक छ। इफ पिटिडीमा यो भनेको चाहिँ के हो भन्दाखेरि पर्मानेन्टली टोटल डिजाबिलिटी भनेको चाहिँ पूर्ण रूपमा अशक्तता अथवा अपाङ्गता अथवा कुँजो, पूर्ण रूपमा कुँजो भएको अवस्थामा। एनडी नेचुरल डेथ कालगतिले मृत्यु। अर्को एडी एक्सिडेन्टल डेथ भनेको चाहिँ दुर्घटनाको कारणले भएको डेथ। यी मध्ये कुनै एउटा समस्या आइपर्यो भने प्रस्तावक बुवा अथवा आमा को राखिएको छ बच्चासँग, कसको बिमा गरिएको छ त्यो व्यक्ति चाहिँ बुवा अथवा आमा को राखिएको छ, जस्तै ख यहाँ हामीले चाहिँ अगाडि नै मैले तपाईँहरूले देखाइसकेको छु। ख भन्ने व्यक्ति चाहिँ
यस्तो समस्या आइपर्यो भने ख भन्ने व्यक्तिलाई एमआइबी भनेको मन्थली इन्कम बेनिफिट भनेको चाहिँ मासिक लाभ अथवा खान पनि दिन्छ कम्पनीले। कति खान दिन्छ त भन्दाखेरि 1% महिनै पछि दिन्छ। भनेको 50 लाखको 1% भनेको 50,000 त पाइयो त महिनै पछि है। अब अर्को दोस्रो चाहिँ यही केसमा दोस्रो छ पिडब्लुबी प्रिमियम वेइभर बेनिफिट भनेको बिमा शुल्क मिनाहा अथवा किस्ता मिनाहा। यो चाहिँ कति थियो त किस्ता 2,62,000 थियो। यो पनि कति वर्षको बाँकी छ कम्पनीले तिर्दिन्छ। खान पनि दिन्छ र किस्ता पनि तिर्दिन्छ। आइमी लाइफ भनेको हाम्रो माता अथवा पिता हो जसले हामीलाई आमाको काम गर्दैछ, जसले हामीलाई खान पनि दिन्छ र किस्ता पनि तिर्दिन्छ। अब यो कसले पछि फिर्ता गर्ने त अथवा कसले तिर्ने त भन्दाखेरि कसैले पनि तिर्नु पर्दैन है। हाम्रो जति छ बचत त्यति नै पाउँछौँ। अब अर्को केस छ इफ सिआई, छोटकरीमा मैले लेख्दैछु, यदि सिआई क्रिटिकल इलनेस भनेको घातक रोगहरू है, घातक रोगहरू लागेको खण्डमा कसलाई प्रस्तावकलाई आमा अथवा बुवाको हुन्छ लागेको खण्डमा 50 लाखको हामीले कबोल छ भने त्यस्तो खालको डक्टरले रिपोर्ट पायो भने अथवा चाहिँ रिपोर्ट देखियो भने त्यो रिपोर्ट हामीले बुझाउने बित्तिकै हामी कति पाउँछौँ त? त्यो ख भन्ने व्यक्तिले कति पाउँछ त भन्दाखेरि हामी भन्ने बित्तिकै ख भन्ने व्यक्ति बुझौँ। ख भन्ने व्यक्तिले कति पाउँछ उपचार खर्च? 50 लाख पाउँछ। हेर्नुहोस् त, अब यो 50 लाख बिमा पनि भइरहेको छ। यो 50 लाख कसले तिर्ने? कसैले तिर्नु पर्दैन है। खान पनि दिन्छ, किस्ता पनि तिर्दिन्छ है, बिमा शुल्क। अनि अर्को ठुलो बिराम 21 किसिमका ठुला घातक रोगहरूमध्ये कुनै देखियो भने उपचार खर्च पनि दिन्छ। त्यो बेला त हामी खुसी हुन्छौँ। अब अर्को सुविधा छ इफ चाइल्ड डेथ। अब बच्चाको चाहिँ मृत्यु भएछ, मानिलिउँ ग भन्ने बच्चाको बिमा गरिएको थियो, अगाडि मैले ग राखिदिएको छु। त्यो बच्चा चाहिँ मृत्यु भयो, उसले मानौ कि यहाँ छोटकरीमा लेखेको छु, यहाँनेरि चाहिँ हामीले त्यो बच्चा 6 वर्ष पुगेको छ र 2 किस्ता तिरेको अवस्थामा यो शर्त चाहिँ पुरा हुनुपर्छ। ऊ 6 वर्ष पुगेको छ तर 1 किस्ता मात्रै तिरेको छ भने यो लागू हुँदैन। उसले 2 किस्ता तिरेको छ तर 6 वर्ष पुगेको छैन भने पनि लागू हुँदैन। 6 वर्ष पुगेको र 2 किस्ता तिरेको अवस्थामा डेथ भयो भने त्यो बच्चाको परिवारले हकवालाले 25% सुरुमा पायो। अनि बिमा समाप्ति भइसकेपछि 75% प्लस बोनस भनेको ब्याज पाउँछ। कसले पाउँछ? हकवालाले पाउँछ। यो पनि सुविधा छ। यी कुराहरू भनेको कथन कदाचित यस्तो नहोस्, तर भएको खण्डमा आफ्नो बाउआमाले सकेसम्म त हेर्छ नै। त्यस पछाडिको हाम्रो प्रमुख बुवा आमा भनेको जीवन बिमा कम्पनी आइमी लाइफ इन्सुरेन्स कम्पनीले हामीलाई हेर्ने काम गर्छ। अब अर्को छ चारौं चाहिँ फाइदा के छ त? सुविधा इफ लोन भनेको चाहिँ 9.5% 9.5% एनुअल इन्ट्रेस्ट भनेको चाहिँ 9.5% को दरले चाहिँ हामी ऋण खान पाउँछौँ, व्यावसायिक कर्जा खान पाउँछौँ। यो अगाडि नै हामीले हिसाब पनि गरिसकेका छौँ। यो पनि सुविधा छ। अब यी सबै ठिकै छ। प्रस्तावक बुवा अथवा आमा को राखिएको छ र नानी बच्चा बालक सबै सकुशल छ भने अन्तमा हामीले कति पाउँछौँ त? हामीले पाउने भनेको एसे पाउँछौँ, सम एजर्ड 50 लाखको बोलेको छ भने 50 लाख पाउँछौँ, अनि प्लस बोनस पाउँछौँ है। र बिचमा ऋण निकालियो र
व्यवसाय गरियो, नाफा कमाइयो अनि बिचबिचमा फिर्ता भएकोलाई ब्याङ्कमा राख्यो भने अगाडि नै हामीले हिसाब गरेको छौँ 50 लाखको झन्डै 4 गुणासम्म हामीले 2 करोडसम्म कमाउन सकिनेछ भन्ने कुरा अगाडि बुझिसकेका छौँ। यस्तो कुराहरूलाई हामीले ध्यान दियो भने हामीलाई एकदमै फाइदा हुन्छ। किन भन्दाखेरि हामीले बिमालाई जहिले पनि आवश्यकताको रूपमा हेर्नुपर्ने हुन्छ। अगाडिकै कुरालाई फेरि दोहोऱ्याएर हेरौँ। क भन्ने व्यक्तिले आफ्नो नानीको अथवा बच्चाको बिमा गर्न चाहे त चाहेन, बिमाको नामै लिन चाहँदैन। यो व्यक्तिले आफूसँग पैसा छ भने ब्याङ्कमा राखेर हल्का ब्याज त पाउँछ नै है, ब्याज कमाउँछ मानौ, तर उसको यहाँ पैसा छ नै भन्ने हुँदैन, यो मानिएको मात्रै। तर ख भन्ने व्यक्तिले भविष्य सोचेको हुन्छ, नानीहरूको भविष्य सोचेको हुन्छ, त्यही भएर उसले चाहिँ बचत गरिदिन्छ नानीको लागि। यो नानी, यो ग भन्ने नानी चाहिँ 20 वर्ष पछाडि 50 लाखको बोलेको थियो, लगभग त्यसको 4 गुणासम्म, लगभग 4 गुणा 2 करोडको मालिक बन्दो रहेछ। यहीँ देख्न सक्नुहुन्छ, अगाडि पनि मैले बताइसकेँ, 1,91,17,17,200 कमाउँछ है। तर क भन्ने व्यक्ति र उसको बच्चा त यो सुविधाबाट वञ्चित भयो है। अर्को कुरा यहाँ जुन छ के अरे एमआइबीको कुरा छ, पिडब्ल्युकेबीको कुरा छ है, सिआईको कुरा छ। यी सम्पूर्ण कुराहरू जस्तो भवितव्य होइन, यो भनेको चाहिँ कथन कदाचित हुने कुराहरू यो नहोस्। यस्तो भएको खण्डमा पनि के हुन्छ भन्दाखेरि यो ख को नानीले सहारा पायो तर क को नानीले पाउँछ त पाउँदैन। मात्रै हामीले पछुताउनु बाहेक अरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि बचतको विकास गर्नुपर्छ र नानीहरूको लागि खले जस्तै, खले आफ्नो बच्चाको जस्तै अनिवार्य रूपमा हामीले बचत गर्नुपर्छ। अथवा हामीले जति नै अगाडिकै कुरालाई दोहोऱ्याउँदैछु, जति नै हामीले नानीहरूलाई माया गरे तापनि, खाना लाउन दिए तापनि, शिक्षा दीक्षा दिए तापनि, उनीहरूको आवश्यकता पुरा गरे तापनि हामीले छुट्याउनै नहुने अथवा अति आवश्यक कुरा भनेको चाहिँ नानीहरूको लागि बचत गर्नुपर्ने हुन्छ। र अघि पनि भनिसकेको छु, हामीले 50 लाखको बोल्नु अथवा मूल रकम अथवा बिमाङ्क भन्छ त्यसलाई, सम्झौता रकम 50 लाखको बोल्ने बित्तिकै हामीले 50 लाख एकमुष्ट निकाल्ने भन्ने हुँदैन। हामीले 2,62,000 उमेरको आधारमा निकाल्दा हुन्छ। 5 लाखको बोलियो भने 35,000 उमेरको आधारमा हामीले निकाल्दा हुन्छ। यसरी हामीले थोरै थोरै वार्षिक रूपमा हामी कति बचत गर्न सक्छौँ त 10,000, 20,000, 30,000, 40,000 आय स्रोतको आधारमा हामीले थोरै थोरै बचत गरेर नानीहरूको भविष्यलाई हामीले उज्जवल बनाउन सक्छौँ र भोलि भइपरि आउने समस्यालाई पनि हामीले सजिलै तरिकाले निराकरण हामी गर्न सक्छौँ अथवा समाधान गर्न सक्छौँ अनि हामी सम्पन्न हुन सक्छौँ, हाम्रो नानीहरू सम्पन्न हुन सक्छ। बाल उमङ्ग बिमा योजनाको लक्ष्य के हो त? किन यो योजना अथवा प्याकेज ल्याइयो त? अब यसको लक्ष्य हेरौँ। बचतको विकास त हामीले बुझि नै सकेका छौँ। बुबा वा आमाको भूमिका निभाउने भनेको चाहिँ आइमी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आमा अथवा बुवाको अनुपस्थितिमा है, आमा वा बुवाले जस्तै अथवा आफ्नो अभिभावकले जस्तै खाना लाउन अथवा सहारा दिने रहेछ, उसको बचत गरिदिने रहेछ है, अवस्था अथवा क्राइटेरियाको आधारमा, शर्तको आधारमा। अब अर्को अझै महत्त्वपूर्ण कुरा छ, हामीले बच्चाको शिक्षाको लागि, भविष्यमा बच्चा ठुलो हुन्छ त्यतिखेर कुन विषय छानेर, राम्रो विषय आफूले चाहेको कुरा सिक्न चाहँदाखेरि हामीले कुनै ऋण काट्नु पर्दैन है। अलिअलि बचत गरेको पैसाले धेरै सहायता मिल्छ। त्यो बच्चा पढ्न चाहेन, त्यो बच्चा चाहिँ वैदेशिक लक्ष्य अथवा ठुलो भयो तर विदेशतिर जाने लक्ष्य, विदेशमा गएर कमाउने अथवा चाहिँ पढ्ने लक्ष्य राख्यो भने पनि हामीले ऋण काटिराख्नु परेन। अब नानी विदेशतिर पनि जाने लक्ष्य भएन, उसको लक्ष्य के छ? व्यापार गर्ने लक्ष्य छ, त्यतिखेर पनि हामीलाई तनाव हुँदैन, सजिलो हुन्छ।
अब शिक्षा अनि विदेशतिर जाने अथवा व्यापार गर्ने कुनै पनि काम गरेन, नानीले कुनै काम गर्न सकेन अथवा गर्नै चाहेन है। हाम्रो नानीले केही गर्नै चाहेन, तर अन्तिममा एउटा काम त अनिवार्य रूपमा गर्नुपर्छ। नानी छोरा होस् या त छोरी होस्, त्यो के हो त भन्दा सिधै देख्नु भएको छ बच्चाको विवाह। ठुलो भएपछि उसको विवाह हामी गर्छौँ होइन। त्यतिखेर पनि हामीलाई ऋण काढिराख्नुपर्ने अथवा कुनै टाउको दुखाइराख्नुपर्ने छैन। त्यस कारणले गर्दाखेरि हामीले नानीहरूको बचत अति आवश्यक छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। बिमा गर्नुभन्दा अगाडि विशेष गरी यी 4 बुँदाहरूको बारेमा बुझौँ अथवा बुझेर जानेर बिमा गरियो भने धेरै फाइदा हुन्छ, भविष्यमा धेरै आफूलाई लाभ हुन्छ। नम्बर 1 त फेसिलिटी छ। नानीहरूको लागि अथवा आफ्नो ठुलो मान्छेको लागि बिमा गर्दाखेरि भोलि आवश्यकताहरू के आइपर्छ त्यसलाई मध्यनजर गरेर ती आवश्यकताहरू समाधान गर्नको लागि के सुविधाहरू छ त त्यसलाई हामीले जान्नुपर्ने हुन्छ। जुन कुरा अगाडि तपाईँहरूले सिकिसक्नु भएको छ। सम एजर्ड भनेको मूल रकम, बिमाङ्क भन्छ यसलाई, अथवा सम्झौता रकम कति छ? मैले चाहिँ 50 लाख मानिदिएको छु। हामीले 5 लाख पनि मान्न सकिन्छ, 10 लाख पनि मान्न सकिन्छ। मानौ 5 लाख। 5 लाख छ भने प्रिमियम भनेको वार्षिक किस्ता वर्षमा हामीले 35,000 को दरले उमेरको आधारमा किस्ता अथवा बिमा शुल्क, वार्षिक बिमा शुल्क अथवा किस्ता वा प्रिमियम तिर्न सक्छौँ। प्रिमियम भनेको किस्ता अथवा वार्षिक बिमा शुल्क है। वर्षमा 5 लाखको बोल्ने र उमेरको आधारमा 35,000 वर्षे नि तिर्दै जान्छौँ। मैले 50 लाखको राखिदिएको छु र उमेरको आधारमा 2,62,000 तिर्दै जान्छ है। त्यसकारणले जहिले पनि हामीले कबोल रकम र वार्षिक किस्ता बुझ्नुपर्ने हुन्छ। 5 लाख कबोल रकम भन्ने बित्तिकै 5 लाखै एकैचोटि निकाल्नुपर्छ भन्ने हुँदैन। बिमामा बिमा सजिलो छ, वर्षमा तिर्ने हो। बोल्ने धेरै, तर वर्षमा थोरै तिरेर बचत गर्ने हो। अब बोनस भनेको ब्याज। अब बोनस भनेको चाहिँ कम्पनीले हामीले बचत गरे बापत 20 वर्षे योजनामा 20 वर्ष पछाडि कति दिने त है भनेको। यो भनेको चाहिँ व्यापारको आधारमा र बिमा समितिले तोकेको आधारमा हुन्छ। मैले धेरै बोनस कमाउँछु भनेर नसोचे पनि हुन्छ। यो चाहिँ व्यापारको आधारमा अहिलेको स्थिति र भोलिको आर्थिक स्थिति कस्तो हुन्छ, व्यापार कस्तो छ है, र बिमा समितिले के तोकेको छ त्यो आधारमा हामीले बोनस पाउँछौँ। त्यस कारणले गर्दाखेरि बोनसको बारेमा पनि जान्नुपर्ने हुन्छ। अब अर्को चाहिँ एसए भनेको बिमाङ्क, मूल रकम, सम्झौता रकम र बोनस भनेको ब्याज। अन्तमा कति पाइने? मैले तपाईहरूलाई 50 लाखको मानेर हिसाब गरेर देखाउँदाखेरि ऋण पनि बीचमा निकालियो र बीचमा फिर्ता आएर त्यसलाई ब्याङ्कमा राख्दाखेरि है र अन्तिममा जोडेर देखाउँदाखेरि 50 लाखको झन्डै 4 गुणा कमाइदो रहेछ। हाम्रो नानी 4 गुणाको मालिक भनेको चाहिँ झन्डै 2 करोडको मालिक हाम्रो नानीहरू हुन्छ भन्ने कुरा बुझिसकेका छौँ। तर हामीले ननिकाल्ने त्योभन्दा थोरै 2,62,000 को हामीले बचत गरियो, त्योभन्दा थोरै ननिकाल्ने खालको सस्तो खालको हामीले थोरै लगभग 2 लाखको हामीले बचत गरियो भने 2,50,000 को हामीले बचत गरियो भने र बीचमा ननिकालिकन पनि हामीले 50 लाखको 1 करोड 20 वर्ष पछाडि 1 करोड भन्दा माथि अथवा 1 करोड हामीले कमाउन सक्छौँ है। त्यो पनि छ, त्यो पनि हामीले गर्न सक्छौँ। यसरी हामीले बिमा गर्नै पर्छ भन्ने कुनै बाध्यता छैन। बिमा भनेको चाहिँ नैसर्गिक अधिकार हो, गर्न पनि पाइन्छ र नगर्न पनि सकिन्छ है। गर्नै पर्छ भन्ने हुँदैन। र धेरै जनाले बिमाको बारेमा बुझिसक्नु भएको छ र मैले पनि साधारण बुझेको छु र गरेको पनि छु। त्यस कारणले गर्दाखेरि म आफूले जानेको कुरा सिकाउने मान्छे। त्यही भएर
साथीभाइहरूले यहाँहरूले सिक्नुहोस् र गर्नुहोस्, आफ्नो भविष्य उज्जवल बनाउनुहोस्, नानीहरूको भविष्य उज्जवल बनाउनुहोस् भन्ने हैसियतले अथवा ध्येयले यो मैले भिडियो लिएर आएको छु। यस्तै भिडियो आउँदा दिनहरूमा पनि म लिएर नै आउने बाचा गर्दै म अहिले यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।